हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी सब मल्टिपल एङ्गल्सको सब क्वेसन गर्नेछौँ। यदि तपाईँले लास्ट भिडियोमा गरेको सर्कल हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आज कन्टिन्यू गरौँ। नम्बर 1, if cos 30 degree is equal to root 3 by 2, so that cos 15 degree is equal to root 3 plus 1 upon 2 root 2. cos 30 भनेको root 3 by 2 हो भने cos 15 भनेको root 3 plus 1 by 2 root 2 हुन्छ भने प्रुभ गर्नु भनेको छ। ल हेरौँ। सोलुसन cos 30 डिग्री भनेको root 3 by 2। ल हामीले एउटा फर्मुला पढेछ जुन हामी फर्स्ट भिडियोमा अलरेडी गरिसकेका छौँ। त्यहाँदेखि एउटा हामीले फर्मुला पढेको थियो, हेरौँ। cos a भनेर 2 cos स्क्वायर a minus 1, 2 cos स्क्वायर a by 2 minus 1। यसमा हामीले 1 plus cos a भनेको 2 cos स्क्वायर a by 2। अब यहाँबाट cos a भनेको कति हुन्छ? प्लस माइनस रुट ओभर 1 plus cos a by 2। यो फर्मुला युज गरेको थियो। यदि यो फर्मुलाको भिडियो हेर्नु भएको छैन भने जुन पार्ट 1 मा हामीले गरेको थियो, हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल कन्टिन्यू गरौँ। ल हेर्नु त अब यो फर्मुला युज गरौँ। यहाँ a भने जस्तो 30 डिग्री हो, त्यसैले यहाँ cos 15 सोधेछ। cos 15 भनेको कति हुन्छ? cos a by 2 भनेको 30 by 2 भनेको सरी यहाँ cos a by 2 है। cos a by 2 भनेको कति हुन्छ? 1 plus cos a by 2 हुन्छ। ल हेरौँ, यो युज गर्छौँ। cos a by 2 is equal to plus minus root over 1 plus cos a by 2। अब यहाँ cos a भने जस्तो 30 डिग्री भयो, त्यसले cos 30 by 2 is equal to plus minus root over 1 plus cos a भनेको cos 30 डिग्री divided by 2 is equal to plus minus root over 1 plus cos 30 भनेको छ root 3 by 2 divided by 2। अब यो भनेको कति हुन्छ? यसको एलसीएम लियौ, is equal to प्लस माइनस यसको एलसीएम कति हुन्छ? एलसीएम ले 2, यहाँ 1 ले 2 लाई 2 टाइम, त्यसले 2 भयो, प्लस 2 ले 1 टाइम, 1 टाइम हुन्छ रुट 2 प्लस रुट 3 भयो माथि 2 प्लस रुट 3 by 2, 2 प्लस रुट 3 by 2 डिवाइडेड बाई 2 छ, फेरि 2 लेखौँ। अब यसपछि प्लस माइनस 2 प्लस रुट 3 डिवाइडेड बाई, अब 2 to the 4 भयो। अब यसपछि हामी दुवैतिर 2 ले मल्टिप्लाई गरौँ, प्लस माइनस अब 2 ले 2 प्लस रुट 3 मल्टिप्लाई गरौँ, 2 into 2 भनेको 4 हुन्छ, प्लस 2 into रुट 3 भनेको 2 रुट 3 हुन्छ, डिवाइडेड बाई 4 into 2 भनेको 8 हुन्छ। त्यसपछि प्लस माइनस अब 4 लाई के लेख्छौ? 3, 2 3 plus 1, 3 plus 1 भनेको 4 लेख्छौ बाई 8, प्लस माइनस यो भनेको कति? अब यसलाई 3 भनेको रुट 3 को स्क्वायर गर्छौ, अनि 1 भनेको 1 को स्क्वायर, अनि यहाँ प्लस छ, प्लस ले लेखौँ। अब हेर्नु त a स्क्वायर प्लस b स्क्वायर भनेपछि यहाँ के भयो? 2ab हुन्छ। 2a भनेको रुट 3, b भनेको 1 भनेपछि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर रहेछ, बाई 8 नै भयो। त्यसपछि प्लस माइनस अब a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको कति हुन्छ? रुट 3 प्लस 1 को होल स्क्वायर, यहाँ रुट छ, बाई तल पनि अब रुट 8 भयो। अब यहाँ स्क्वायर रुट क्यान्सल, प्लस माइनस रुट 3 प्लस 1 बाई रुट 8 भनेको कति हुन्छ? 2 रुट 2। तर अब यहाँबाट प्लस लिने कि माइनस लिने त्यो भ्यालु कसरी थाहा पाउने? ल हेरौँ, के लेख्नु पर्यो? सिन्स 30 डिग्री डिवाइड बाई 2 अथवा 15 डिग्री भनौँ लाइज अन फर्स्ट क्वाड्रन्ट lies on first quadrant where the value of sin 15 degree is positive। जुन 30 by 2 भने 15 डिग्री जो फर्स्ट क्वाड्रन्टमा हुन्छ, अनि फर्स्ट क्वाड्रन्टमा sin 15 भ्यालु पोजिटिभ हुन्छ। त्यसैले देयरफोर sin 15 भनेको कति हुन्छ? रुट 3 प्लस 1 बाई 2 रुट 2। यो हामीले प्रुभ गर्ने हो, हेन्स प्रुभड। ल यो हामीलाई प्रुभ गर्नु भनेको छ। यसरी cos 15 रहेछ, सरी
cos 15 भनेको कति रहेछ रुट 3 प्लस 1 अपन 2 रुट 2. अब नेक्स्ट क्वेश्चन नंबर 2. if cos 45 degree is equal to if cos 45 degree is equal to 1 by root 2 find the value of number A मा सोधेको छ cos 22.5 degree नंबर B मा सोधेको छ sin 22.5 degree नंबर C मा सोधेको छ tan 22.5 degree. यो क्वेशन 2069 सप्लिमेन्ट्री सिगरी 2073. ल अब यसको सोल्युसन हेरौं. cos 45 डिग्री भनेको 1 by root 2. अब नम्बर A को लागि हेरौं. नम्बर A मा सोधेको छ cos 22.5 भनेको cos 45 by 2 हो. A by 2 is equal to plus minus root over 1 plus cos A by 2. अब यहाँ cos 45 डिग्री by 2 भनेको root over 1 plus cos A by 2. यहाँ रिजन के लेख्नु पर्यो. अब cos 45 by 2 degree lies on first quadrant. फर्स्ट क्वाड्रन्ट लाइज भएको कारणले गर्दाखेरि यहाँ पोजिटिभ भ्यालु मात्र लिन्छौ. ल अब हेरौँ इक्वल टु रुट ओभर 1 प्लस cos 45. अब cos A को ठाउँमा कति लेख्नु पर्यो cos 45 डिग्री 1 plus cos 45 degree divided by 2. यो भने 1 plus 1 by root 2 divided by 2. यो भने कति हुन्छ root 2 plus 1 by root 2 by 2. यो भने कति भयो root 2 plus 1 by 2 root 2. यसपछि root 2 plus 1 by 2 root 2. अब यसलाई गरौँ into root 2 by root 2 गर्नु पर्यो. अब मल्टिप्लाई गरौँ 2 into root 2 भनेको 2 root 2 plus 1 into root 2 भनेको root 2 भयो. यो root 2 plus 1 रहेछ सरी root 2 plus 1. अब root 2 into root 2 भनेको 2 plus 1 into root 2 भनेको root 2 हुन्छ divided by 2 root 2 into root 2 भयो. root 2 into root 2 भनेको 2 हुन्छ 2 into 2 भनेको 4. अब यसपछि यो 4 लाई बाहिर निकालौं भन्छ यो 4 लाई बाहिर निकाल्नु स्क्वायर रुट अफ 4 भनेको 2 हुन्छ त्यसैले 1/2 भयो. यहाँ स्क्वायर रुट 2 plus root 2. भनेपछि यो cos 45 को भ्यालु कति हुँदो रहेछ यसरी cos 22.5 भनेको 1/2 2 plus root 2 हुन्छ. त्यसैले therefore cos 22.5 degree is equal to 1/2 root 2 plus root 2. त्यसैगरी अब नम्बर B sin A by 2 is equal to plus minus root over 1 minus cos A by 2. This is sin 45 degree divided by 2 is equal to root over 1 minus cos A by 2. इसको रिजल्ट लिनु पर्यो. Since sin 45 degree divided by 2 lies on first quadrant, so its value will be only positive. Root over 1 minus यो भनेको 1 by root 2 divided by 2. यसपछि यो भनेको root 2 minus 1 by root 2 by 2. root 2 minus 1 by 2 into root 2 भनेको 2 root 2 हुन्छ. अब फेरि अघि जस्तै चालेर यसलाई गर्नु पर्यो. फेरि हेरौं root 2 minus 1 by 2 root 2 यसैलाई into root 2 by root 2. root 2 into root 2 2 हुन्छ minus 1 into root 2 हुन्छ divided by 2 भयो. root 2 into root 2 भनेको 2 2 into 2 भनेको 4 हुन्छ. अब स्क्वायर रुट अफ 4 भनेको 2 हुन्छ त्यसैले 1/2
2 minus root 2. Therefore sin 22.5 degree भनेको कति हुन्छ 1/2 2 minus root 2. ल त्यसै गरी नम्बर सी tan a/2 भनेको प्लस माइनस रूट ओभर 1 minus cos a divided by 1 plus cos a. tan 45 degree by 2 भनेको tan 45 degree by 2 भनेको प्लस माइनस रूट ओभर 1 minus cos 45 degree divided by 1 plus cos 45 degree. यो भनेको अब रूट ओभर 1 minus cos 45 by 1 plus cos 45 भनौं. यसमा त्यही लेख्छौ since tan 45 degree divided by 2 lies on first quadrant, so taking only positive sign. अब भ्यालु राखौं. cos 45 भनेको 1 upon root 2 divided by 1 plus 1 by root 2 माथिको एलसीएम लिऊ root 2 हुन्छ. यहाँ 1 हुन्छ 1 ले गर्दा टाइम root 2 टाइम त्यसमा root 2 into 1 भनेको root 2 हुन्छ माइनस root 2 ले गर्दा टाइम 1 टाइम 1 into 1 भनेको 1 हुन्छ डिवाइडेड बाइ फेरि यहाँ root 2 यहाँ 1 छ 1 ले गर्दा टाइम root 2 टाइम root 2 into 1 भनेको root 2 हुन्छ प्लस root 2 ले 1 टाइम 1 into 1 भनेको 1 हुन्छ. यसपछि यहाँ root 2 र root 2 क्यान्सल कति बाँकी भयो root 2 minus 1 by root 2 plus 1. यसको रेशनलाइज गर्नु पर्यो इन्टु root 2 minus 1 by root 2 minus 1 माथिको कति भयो root 2 minus 1 into root 2 minus 1 भनेको root 2 minus 1 को होल स्क्वायर डिनोमिनेटरमा root 2 plus 1 root 2 minus 1 भनेको a plus b a minus b भनेको a स्क्वायर minus b स्क्वायर भनेको कति भयो root 2 को स्क्वायर minus 1 को स्क्वायर यो भनेको root 2 minus 1 को होल स्क्वायर डिवाइडेड बाइ root 2 को स्क्वायर भनेको 2 minus 1 को स्क्वायर भनेको 1 यो भनेको कति भयो root 2 minus 1 को होल स्क्वायर डिवाइडेड बाइ 1 यो भनेको कति भयो root 2 minus 1 को होल स्क्वायर भयो. इक्वल टु root 2 minus 1 को होल स्क्वायर बाइ 1 भनेको कति हुने root 2 minus 1 होल स्क्वायर अब स्क्वायर यो भनेको कति हुन्छ root 2 minus 1 स्क्वायर यो क्यान्सल हुने भयो. Therefore tan 22.5 डिग्री भनेको कति हुन्छ root 2 minus 1. ल नेक्स्ट हेरौं. Number 3 if cos 315 degree is equal to 1 by root 2 so that 157 whole 1 upon 2 degree is equal to minus 1 by 2 2 minus root 2. Solution cos 315 degree is equal to 1 upon root 2. अब cos a by 2 भनेको प्लस माइनस रूट ओभर 1 plus cos a by 2 हाम्रो सोधेको छ 157 whole 1 by 2 भनेको 157 into 2 भनेको 314 314 plus 1 भनेको 315 भनेपछि 315 by 2 नै सोधेको भनेपछि a by 2 नै हो. ल हेरौं यसपछि cos 315 degree divided by 2 is equal to plus minus root over 1 plus cos 315 degree divided by 2 is equal to plus minus root over 1 plus cos 350 भनेको कति छ 1 upon root 2 त्यो लेखौं 1 by root 2 divided by 2 plus minus यसको एलसीएम भनेको root 2 यहाँ 1 लेको टाइम root 2 टाइम्स root 2 into 1 भनेको root 2 हुन्छ प्लस root 2 लेको टाइम 1 टाइम 1 into 1 भनेको 1 divided by 2 भयो यो भनेको कति हुन्छ प्लस माइनस root 2 minus 1 divided by 2 into root 2 भनेको 2 root 2 भयो. अब यसलाई रेशनलाइज गरौं root 2 minus 1 root 2 plus 1 फिर by 2 root 2 into root 2 by root 2 भयो यो भनेको कति हुन्छ प्लस माइनस root 2 into root 2 भनेको 2 plus 1 into root 2 भनेको root 2 भयो by 2 root 2 into root 2 भनेको 2 2 into 2 भनेको 4 भयो
अब यो भने कति भयो प्लस माइनस अब 4 लाई बाहिर निकाल्नु भनेको 1/2 √2 प्लस √2 भयो अनि यहाँ लेख्नु पर्यो अब प्लस लिने कि माइनस लिने भ्यालु सिन्स 315 डिग्री डिवाइड बाइ 2 लाइज अन सेकेन्ड क्वाड्रेन्टमा पर्छ यो किनभने 315 डिग्री डिवाइड बाइ 2 भनेको कति हुन्छ 315 डिग्री डिवाइड बाइ 2 भनेको 157.5 157.5 हो खास गरी 157.5 भनेको 180 भन्दा कम नै हो भनेपछि सेकेन्ड क्वाड्रेन्टमा 180 डिग्री माइनस थीटा पर्छ त्यसैले यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो 315 डिग्री भनेपछि त्यो थर्ड क्वाड्रेन्टतिर पर्न सक्थ्यो थर्ड फोर्थ क्वाड्रेन्ट त्यतातिर जाउँ अब यो 315 डिग्री बाइ 2 भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ त्यसैले यसको भ्यालु भनेको के हुन्छ नेगेटिभ हुन्छ where भन्नु 350 degree lies on second quadrant where value of cos is negative therefore cos 315 degree divided by 2 भनेको कति हुन्छ -1/2 2 plus √2 ल यो 315 डिग्री डिवाइड 2 भनेको 157.5 हुन्छ जुन सेकेन्ड क्वाड्रेन्टमा पर्छ त्यसैले यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो यदि अब अरु एंगल भनेको त्यही अनुसार गर्छ जस्तो हामीले अगाडिमा गरे प्लस नै आथ्यो किनभने त्यो फर्स्ट क्वाड्रेन्टतिर पर्थ्यो यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा परेको कारणले गर्दाखेरि नेगेटिभ भएको अब यो 315 डिग्री भनेको चाहिँ फोर्थ क्वाड्रेन्टतिर पर्थ्यो किनभने यो 360 भन्दा कम छ 360 माइनस थीटा 360 प्लस थीटा त्यसैले गर्छ त्यो जुन हामी क्लास 9 मा अलरेडी पढिसकेको छ त्यसैले हामी भ्यालु क्वाड्रेन्टमा चिन्छौं त्यही अनुसार हामी भ्यालु राख्छौं किनभने सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ साइन पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा त्यसैले साइन र कस चाहिँ पोजिटिभ हुन्छ सबै नेगेटिभ हुन्छ त्यसैले यहाँ कस छ त्यसैले कस यो नेगेटिभ भएको ल आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि यो भिडियोमा केही समस्या परेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइनमा रहेको बेल आइकन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ धन्यवाद।